सबैजनालाई स्वागत रहेको छ यहाँ भ्लगमा र अहिले यति बेला बिहानको 4 बजिसकेको छ म एक्स्ट्रा क्लास जानको लागि रेडी पर्दैछु र यस अगाडिको भ्लगमा सबैजनाले मन पराएर मलाई धेरै सपोर्ट दिनुभएको छ र सबैजनालाई मैले थ्याङ्क यू गर्दैछु र बिहान बिहान 6 बजे लगभग 6 बजेको थियो र एक्स्ट्रा क्लास जानको लागि रेडी परेर म बाहिर निस्केको छु बाहिर एकदम अँधेरो रहेको थियो चिसो पनि एकदम खतरनाक रहेको थियो र म लेट भएको थियो र यसो दुबुट्दै हिँडिरहेको थिएँ एक्स्ट्रा क्लासमा एक्स्ट्रा क्लास पढ्ने बेला मैले भिडियो खिचेन किनकि पढाउने बेला नखिच्ने भनेर सबै घर जाने बेला भइसकेको थियो हामी पनि हिँडिसकेका छौँ र एकदम कुहिरो लागेको थियो र म घर आइसकेको छु र आज म घर जाने भएको कारणले भोलि देउली छ त्यसै कारणले गर्दा मैले कपडा सपडा प्याक गरेर अब बसमा पठाउने पर्नेछ स्कुल बसमा र म स्कुल बसको वेटिङमा छु आफ्नो कपडा सबै यो झोलामा राखेर प्लास्टिकको ब्यागमा एकदम म कुद्दै रहेको छु स्कुल बस कति बेला आउँछ भन्दै र स्कुल बसमा मैले आफ्नो सामान पठाइसकेको छु र खाना खाने बेला भइसकेको थियो र भोलि देउली कारणले हामीले एक सागी खाएका छौँ रोटी र पिठाको रोटी र दुध र खानासाना खाएपछि हामी स्कुल हिँडिसकेका छौँ र स्कुल गएपछि हाम्रो ब्लग सुरु भइसकेको छ र एकदम क्लासका मलाई धेरै सपोर्ट गरिरहेका छन् एकदम ब्लगमा र आज मोहन सरको बर्थडेको कारणले हामी सबैले केक लिएका छौँ सबैले मिलेर काट्ने भनेर र सरको इन्ट्री भइसकेको छ त्यसपछि भिडियो सबैजनाले हेर्नुहोस् सायद तिम्रो मेरो भेट फेरि होला या नहोला तर सम्झना छ छातीभरि तर सम्झना छ छातीभरि फेरि फेरि हामी सँगै सँगै हाँस्न खेल्न नसकौँला तर यादहरू छन् आँखाभरि तर यादहरू छन् आँखाभरि दुःख पिर पर्दा तिमी सम्झि मलाई हाँसिदिनु सँगै छैनौ हामी तर यो सम्बन्ध गाँसिदिनु केवल यादहरू बाँकी छन् अब केवल यादहरू बाँकी छन् अब टाढा छौँ टाढा छौँ आज र हाम्रा दुईवटा मोहन सर मोहन स्क्वायर सरले मोहन सिनियर मोहन सरले जुनियर मोहन सरलाई केक खुवाउँदै र केक बाँड्नको लागि चम्चा र प्लेट लिएर आइसकेका छन् र म चम्चा र प्लेट उठाउँदै भोलि कतै भेट्दैन 15 मिनेट र केक किनेको एकाउन्टेन्ट पैसा माग्दै सबैसँग हिँडिरहेकी छिन् सबैले उठाउँ भन्दै थ्रो क्लासमा रमाइलो रहिरहेको छ र यही तिनजनालाई एकदम प्यार भएर बसिरहेका छन् ब्रेकअप भइदिए र हामी घर जाने बेला भइसकेको छ र बसमा मैले भएर केटाकेटीको लाइन आउँदैछ पारिबाट र हाम्रो एउटा सब्सक्राइबर भेटिनु भएको छ अश्विन भाइ मन्दाइकोमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सबैजनाले
अब भाइहरू बोरा हाम्रो सुमन दाईलाई चिनाउनु पर्छ केटाकेटीको एकदम घुइँचो लाइन पारिसम्म रहेको छ र सबैले मलाई भ्लगमा ल्याउनु भन्दै मेरो दिमाग चलिरहेको थिएँ र सबैलाई मैले पाले पालो भिडियोमा ल्याइरहेको छु र पुल तरेर पारीको बाटोमा जान पर्नेछ र हामी केटाकेटीलाई अगाडि डोराउँदै बिस्तारै हिँडिरहेका छौँ र स्कुल बस पनि आइसकेको छ वाङलालाई छोडेर र केटाकेटी पनि पुगिसकेका छन् र हामी पनि एकदम पुगिसकेका छौँ र अब सबै केटाकेटीलाई बसमा राखेर हामी घरतिर लाग्नेछौँ र बसमा पाले पालो सबैलाई चढाउँदै म पनि चढिसकेको छु अनि पछि हामी हिँड्नको लागि रेडी छौँ र बस हिँडेर हामी कुरोतिरको बाटो गर्दै किमडा हाम्रो घरतिर जाँदैछौँ र एकदम बजारको भ्यू निकै राम्रो आइरहेको छ बसबाट खिचो भएर मोबाइल यसो चङ चङ हलिरहेको छ त्यही पनि तर र यो रहेको छ हाम्रो भ्यू टावर सन्धिखर्कको एकदम यहाँ एकदम खतरनाक देखिरहेको छ सन्धिखर्कको भ्यू र हामी लात्तेमाच पनि आइसकेका छौँ र बिचको भिडियो मैले राखेको छैन किनभने भिडियो धेरै लामो हुन्छ सो बोरिङ पनि लाग्छ त्यही भएर मैले फटाफट राखेको छु भिडियो र यहाँ आउने छ हाम्रो ड्राइभर दाइ सिरोधर अङ्कल र केटाकेटी पनि यहाँ जाँदा थोरै हुन लगाइसकेका छन् र हामी हिँडिरहेका थियौँ र हाम्रो अगाडि ठक्क त्यहाँ कसको बिहा हुन लगाइसकेको थियो र एक दुई दिनमा पक्कै पनि बिहा हुन्छ होला त्यहाँ र मङ्सिरको महिनामा बिहा धुमधाम भइरहेका छन् र अङ्कलसित एकदम मस्ती गर्दै कुराकानी गर्दै हामी अगाडि बढिरहेका छौँ र हामी गुम्बा स्थान नगरपालिकाको कार्यालयमा आइसकेका छौँ र यसैता एकदम खतरनाक सिन देखिरहेको थियो एकदम सूर्य चम्केर एकदम ब्राइटनेस घटाएको थियो यसो राम्रो देखिरहेको थियो र एकदम मैले लो उपारेर राति जस्तो देखिएको थियो र हामी पोखेराडा आइसकेका छौँ र यहाँ तिजको राम हुन्छ यहाँ पदको बेला निकै राम्रो ठाउँ छ यो एकदम पिपलका दुईवटा बुट छन् र माथिसम्म छ त्यहाँ बिचमा पोखरी छ त्यही भएर यहाँ पोखरी डाँडामा छन् र यो हाम्रो गाउँ रहेको छ किम डाँडा एकदम राम्रो रहेको छ र हाम्रो घरतिर हामी आइसकेका छौँ लगभग र मैले बिहान राखेको आफ्नो सामान यही छ र हाम्रो घर पनि आइसकेका छौँ हामी र बिचमा आउँदा आउँदा हामीले हाम्रा मिस्टर विष्णु सरलाई भेटेका छौँ उहाँ सर गाडीको साइडमा चुन्निँदै आउनुभएको रहेछ एक्कासी देख्दा सर एकैछिन मस्किनुभयो एकदम हाँस्नुभयो र मलाई एकैछिन रमाइलो पनि भयो हाई गर्दै हुनुहुन्थ्यो र सरलाई हामीले बिदा गर्दै हामी अगाडि बढिरहेका छौँ र हाम्रो घर पनि आइसकेको छ र हामी झर्ने स्टप नै आइसकेको छ र हामी यसभन्दै यहाँबाट झर्न लैसकेका छौँ र अङ्कल जान्छ भन्दै म आफ्नो ब्याग निकाल्न गइसकेको छु र केटाकेटी थोरिरहेका छन् र छिचिरो झरौँ भन्दै हामी झर्न लैसकेका छौँ र बसभरिकालाई बाई भन्दै र अङ्कललाई पनि बाई जानुस् भन्दै हामी घर पुगिसकेका छौँ कोठोमा आइसकेका छौँ हामी एकदम अब कपडा सटक्क फेरिन्छ त्यसपछि अब चिया नास्ता खाएर हामी यसो गाउँ डुलिन्छ सो र यति बेला मन्दिरमा हामी जाँदैछौँ मन्दिरमा यसो अहिले क्यामेरा छैन त्यही भएर यसो मन्दिरमातिर रमाइलो भइरहेको छ त्यही भएर हामी यसो मन्दिरतिर जाने भन्न निरन्तर रूपमा अगाडि बढ्दैछौँ एकदम मन रहेको छ केही देखिन्न यसो मेरो मान्छेको मुखले हात अगाडि क्यामेरामा लायो हिँड्छौँ एकदम भोलि पूर्णिमाको दिन भएर एकदम खतरा मुनको खतरा मुन आएको छ भनिसक्नु छ
व्लग चाहिँ यति नै रहेको छ र थ्याङ्क यू फर वाचिङ लास्टसम्म भिडियो हेर्नुभएको ल हजुरलाई एकदम धन्यवाद दिँदैछु मैले र यस्तै भिडियो मैले राखिराख्छु र तपाईँ पनि हेर्दै गर्नुहोला लाइक सब्सक्राइब र सेयर गरिदिनु होला थ्याङ्क यू फर वाचिङ